म त्यहाँनिर इन्टरभ्यू लिन अगाडि बनाएर राखेको भिडियो इन्टरभ्यू लिएर आधी घन्टापछि फर्किँदाखेरि चाहिँ 1 लाख क्रस भइसकेछ कि र नेपालको बारेमा त्यहाँ केही बोल्न पाएँ. कतिजनालाई त नेपालीको बारेमा थाहा रहेनछ. इन्डिया मैले चाहिँ सोच्ने रहेछ कि नेपाल इन्डियामा छ भनेर. धेरै कुरा छ त्यहाँनिर, बुद्ध जन्मेको यहीँ हो भन्ने कुराहरू छन्, धेरै कुरा छन् अनि त्यहाँनिर मैले धेरै सम्झाउन पाएँ र एकदम खुसी लाग्छ. एउटा नेपाली भएर, नेपाली कलाकार भएर अरू ठाउँमा कला देखाउने क्षमता चाहिँ नेपाली छोरीमा रहेछ भनेर चाहिँ खुसी लाग्यो. हो नेपालमा केरलामा त गर्ल्सहरूलाई एकदम रेस्पेक्ट गर्छ अनि केटाहरूलाई त मार्छ भनेर भन्नुभएको थियो कि. चिन्दै नचिनेको मान्छे मलाई त इभन अहिले पनि कतिजनाले भन्नुहुन्छ म्यासेन्जरमा आएर, कतिजना इन्टरभ्यू हेरेर भन्नुहुन्छ कि कसरी गयो होइन, कस्तो हिम्मत, कस्तो आँट भन्नुहुन्छ कि. अनि त्यत्तिकै मैले हामी गोर्खालीले छाप बसाएको होइन भन्छु कि. डर पनि थियो अवश्य, अब किनभने एउटा इन्डिया भनेर बोर्डर होइन, इन्डिया बोर्डरसम्म होइन, उहाँ कहाँ हो, कहाँ पुग्नुपर्ने, अर्को देश, देशको पनि देश भन्छु म त, यति टाढा. अनि त्यसले गर्दाखेरि चाहिँ ल, अनि यताउता सोधेँ साथीहरूलाई, सोद्धाखेरि चाहिँ ल ठिक छ. ओके, आज हाम्रो हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ एलिना बास्कोटा हुनुहुन्छ हामीसँग, जसले चाहिँ हालचालै मात्र रिसेन्टली साउथ इन्डियन मुभीमा केही आफ्नो भूमिका दिएर आउनुभएको छ, गीतमा अभिनय गरेर आउनुभएको छ र आज विशेष त्यो सम्बन्धी केही कुराकानी गर्नको लागि एलिनाजीलाई सबैभन्दा पहिला स्वागत छ. धेरै धेरै धन्यवाद र अहिले हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते. अहिले सुरुमै सोध्छु, म डक्टरको परिवेशमा देखिरहेको छु, के हो यो खास? यो डक्टर चाहिँ पढेको डक्टर होइन, यो चाहिँ परेको डक्टर हो. परेको चाहिँ यो चाहिँ परेको के भन्दा सुटिङमा परेको डक्टर हो है. अनि हाम्रो फर्स्ट टाइम हाम्रो वरिष्ठ जो सर हुनुहुन्छ राजाराम पौडेल सर, उहाँसँग एउटा वर्क हामीले चाहिँ एउटा सर्ट मुभी बनाएको छौँ. यो चाहिँ राष्ट्रियताको बारेमा छ र राष्ट्रियता हामीले कलाकारले गर्नै पर्ने भएको कारणले हामी सँगै आएका छौँ र त्यसैको सम्बन्धीमा यो डक्टरको कोटो भन्नुपर्छ र सो एक्साइटेड. हजुर, सबैभन्दा पहिला कङ्ग्रेचुलेसन यहाँलाई. थ्याङ्क यू सो मच. अब मैले सुरुवात गर्न चाहेँ तपाईँको जर्नी साउथ इन्डियन मुभी रिलेटेड है, कसरी जुड्यो खास त्यो अलिक थोरै बताइदिनु न सर्टकट. एक्चुली त्यो चाहिँ म चाहिँ अब टिकटक चलाइरहने अब जे हुन्छ हालिरहन्थेँ अनि यो चाहिँ सुट मेरो कहाँ भएको थियो भन्दाखेरि म चाहिँ सानानी सो गर्ने बेलै एउटा गेस्ट आउँदै हुनुहुन्थ्यो अनि गेस्टलाई वेट गरिरहेको थिएँ मैले अनि ठ्याक्क वेट गरिरहँदाखेरि चाहिँ अब ठिक छ भिडियो बनाऊँ न भन्ने भयो अनि ठ्याक्क मोबाइल राखेर कन्सेप्ट आयो अनि बनाएँ. ठ्याक्क बनाउँदा बनाउँदै म त्यहाँनिर इन्टरभ्यू लिन अगाडि बनाएर राखेको भिडियो इन्टरभ्यू लिएर आधी घन्टापछि फर्किँदाखेरि चाहिँ 1 लाख क्रस भइसकेछ कि. अनि त्यसपछि ओहो यो त कस्तो स्पिडमा बढेको. अनि त्यति बेला ज्योति काफ्ले सर पनि सँगै हुनुहुन्थ्यो अनि मैले दा हेर्नु त अहिले यो त कति भ्युर्स बढ्यो भनेर भने अनि ओहो ल ठिक छ भन्नुभयो उहाँले. अनि बिस्तारै मलाई चाहिँ त्यो क्युरियोसिटी, हामी टिकटकर जो जो हुनुहुन्छ टिकटक युज गर्नुहुन्छ उहाँलाई त क्युरियोसिटी हुन्छ नि. अहिले क्लिक गरेर यसो खोल्यो हेऱ्यो होइन, केले कतिले हेरेछ यसो खोल्यो होइन. अनि मैले चाहिँ त्यो कन्टिन्युली कि लाइक हेर्दै गरेँ, बिहान उठेँ हेर्दै गरेँ. अनि मलाई त कस्तो त्यो नर्मली एक दुई दिन त कस्तो लाग्न थाल्यो भने मैले क्लिक गरेँ भने त 99+ 99+ 99+ आइहाल्छ. त्यस्तो कन्फिडेन्ट कि. अनि किनभने कमेन्ट पनि 10,000 क्रस है. कति मैले डिलिट गरेँ, कति ब्याड वर्ड्सहरू थियो होइन, त्यसले गर्दा कति डिलिट गरेँ, कति त अब राम्रो वर्ड्सहरू पनि थियो, मान्छेको नजरिया हो होइन. अनि जस त्यसपछि बिस्तारै गर्दा गर्दै अनि अचानक मलाई आफ्टर 3 मन्थ्स कल आयो. अनि कल आइसकेपछि चाहिँ अनि त्यहाँबाट उहाँले इङ्ग्लिसमै बोल्नुभयो अनि यस्तो यस्तो छ हाम्रो साउथ इन्डियन सङ छ र तपाईँ के छ इन्ट्रेस्टिङ, तपाईँलाई इन्ट्रेस्ट छ कि छैन भन्ने कुराहरू गर्नुभयो. अनि मैले फर्स्टमा त अब विश्वास कसरी गर्ने, किनभने एउटा कलाकार भएकोले कतिजनाले भन्नुहुन्छ र कतिजनाले भन्नुभएको पुरा हुँदैन है. अनि त्यो भइसकेपछि चाहिँ अब कोही होला नि, कहीँबाट नम्बर पायो होला, गऱ्यो होला भन्ने भयो. अनि उसले फलोअप गरिरहेँ कि. अनि गरिरहँदाखेरि चाहिँ अनि ल ठिक छ म गीत पठाउनु भने गीत पठाइसकेपछि गीत सुनेको त कस्तो राम्रो गीत है. त्यसपछि त ओहो यो गीतमा त गर्नै पर्छ भन्ने भयो. अनि डर पनि थियो अवश्य, अब किनभने एउटा इन्डिया भनेर बोर्डर होइन, इन्डिया बोर्डरसम्म होइन, उहाँ कहाँ हो, कहाँ पुग्नुपर्ने, अर्को देश, देशको पनि देश भन्छु म त, यति टाढा. अनि त्यसले गर्दाखेरि चाहिँ ल, अनि यताउता सोधेँ साथीहरूलाई, सोद्धाखेरि चाहिँ ल ठिक छ. साथीहरूले कतिजनाले अब भन्छ नि सुन्नु सबैको गर्नु आफ्नो, मैले भने अब गोर्खा छोली चाहिँ जान्छ
जसरी हुन्छ जान्छ भन्ने भयो क्या हृदयमा यसरी बोले अनि त्यहाँबाट हुन्छ मैले भने सेन्ड मी अल द डकुमेन्ट्स एन्ड टिकट टु ए टिकट भनेर भने अनि उहाँले पठाउनु भयो. पठाइसकेपछि चाहिँ अनि त्यहाँ गएँ. गइसकेपछि त अब त्यहाँको त हो माहौलै फरक है. यति टाढा पनि बिहान गएको तपाईँको धेरै टाढा थियो. बेलुकासम्म पुगेँ अनि त्यसपछि त्यहाँनिर गएँ गरेँ फर्केर पनि आएँ. तपाईँको माझमा छु केही सिकेर आएँ सिकेर आएँ धेरै कुरा सिकेर आएँ र एउटा नेपालीपन र नेपालको बारेमा त्यहाँ केही बोल्न पाएँ. कतिजनालाई त नेपालीको बारेमा थाहा रहेनछ. इन्डिया मैले चाहिँ सोच्ने रहेछ कि नेपाल इन्डियामा छ भनेर. धेरै कुरा छ त्यहाँनिर. बुद्ध जन्मेको यहीँ हो भन्ने कुराहरू छन्. धेरै कुरा छन् अनि त्यहाँनिर मैले धेरै सम्झाउन पाएँ र एकदम खुसी लाग्छ. एउटा नेपाली भएर नेपाली कलाकार भएर अरू ठाउँमा कला देखाउने क्षमता चाहिँ नेपाली छोरीमा रहेछ भनेर चाहिँ खुसी लाग्यो. र तपाईँ त्यो जाने क्रममा चाहिँ होइन सुरुमा तपाईँलाई डर लाग्यो भन्नुभयो नि त फेरि हो कि होइन आजभोलि अब अलिकति फेक पनि हुन्छ. जाने क्रममा पनि त्यहाँ नपुग्दाखेरि पनि अझ पनि डाउट थिएन के पो हुने हो भन्ने खालको. त्यो हल्का हल्का त अवश्य नै एउटा धुकधुक त अवश्य नै थियो नै हुन्छ पनि. एउटा नयाँ ठाउँमा चिन्दै नचिनेको मान्छे मलाई त इभन अहिले पनि कतिजनाले भन्नुहुन्छ म्यासेन्जरमा आएर कतिजना इन्टरभ्यू हेरेर भन्नुहुन्छ कि कसरी गयो होइन कस्तो हिम्मत कस्तो आँट भन्नुहुन्छ कि. अनि त्यत्तिकै मैले हामी गोर्खालीले छाप बसाएको होइन भन्छु कि. दुनियाँमा यत्रो ठाउँमा गुलामी गरेका देशहरू छन्. इन्डियामा त्यत्रो गुलाम भएका छन् होइन. त्यो इन्डिया त्यत्रो गुलाम भएको छ. कति देशहरू गुलाम तर नेपाल मात्र यस्तो देश हो जो कसैको गुलाम छैन. किन भन्दाखेरि त हामी जस्तो गोर्खाली भएको कारणले हामी जस्तो वीर भएको कारणले अवश्य नै. त्यस कारणले मलाई त्यस्तो त्यो डर त्यति चाहिँ लागेन. त्यहाँ पुगिसकेपछि जुन त्यहाँको वातावरण थियो होइन घुलमिल हुन तपाईँलाई अब नयाँ नौलोमा त पक्कै पनि अलिकति गाह्रै भयो होला. विशेष के मन पर्यो त्यहाँको वातावरणको चाहिँ तपाईँलाई के कुराले क्लिक गर्यो? वातावरण चाहिँ त्यहाँ रेस्पेक्ट जो गर्ल्सलाई गर्ने रेस्पेक्ट हुन्छ त्यहाँ चाहिँ. कमेन्टमा अस्ति मैले एउटा इन्टरभ्यूको तल पढेको थिएँ. म केरलामा छु. कतिजना केरलामा दाजुभाइ हुनुहुन्छ नेपाली केरलामा बस्नुहुन्छ नेपाली दाजुभाइहरू. उहाँले तल भन्नुभएको थियो हो नेपालमा के अरे केरलामा त गर्ल्सहरूलाई एकदम रेस्पेक्ट गर्छ अनि केटाहरूलाई त मार्छ भनेर भन्नुभएको थियो कि. कमेन्ट पढेर चाहिँ मलाई कस्तो फनी लागेको थियो. होइन काहीँ पनि त्यस्तो अब तपाईँको राम्रो काम गरिन्छ भने कसैले कसैलाई मार्न सक्दैन. तर मोस्टली चाहिँ गर्ल्सलाई चाहिँ एकदम रेस्पेक्ट छ. त्यहाँनिर बाटोमा हिँड्दाखेरि कसैले छेड्ने यसरी हेर्ने त्यस्तो छैन. त्यहाँनिर एकदम फ्री माइन्डेड एकदमै रेस्पेक्टफुल गर्ने. अनि तपाईँको बोल्ने शैलीहरू अनि तपाईँको त्यहाँको खानाहरू होइन कस्तो डिफ्रेन्ट फुड्सहरू. म त एकदम फिस लभर है. अनि त्यहाँनिरको सी फुडहरू अब तर मैले त्यति टेस्ट गर्न पाइनँ कि टाइमै थिएन. खाने टाइमै हुन्थेन त्यसले गर्दा. त्यहाँ गइसकेपछि हुन्छ नि त्यो व्यक्तिहरू त्यहाँको मान्छेहरू हाउभाउ कस्तो थियो अनि तपाईँलाई त्यहाँ बसिसकेपछि अब रेस्पेक्ट पनि अलि लेडिजलाई चाहिँ विशेष गर्दो रहेछ भन्नुभयो होइन. समग्रमा त्यहाँको त्यो जुन मान्छेहरू अलिकति भनिन्छ साउथ इन्डियन चाहिँ हेर्दाखेरि नै अलिक डेन्जर अलिकति डरलाग्दो टाइपको हुन्छ भन्नुभयो. व्यक्तिहरू कस्तो कस्तो पाउनुभयो त्यहाँ चाहिँ? अब अवश्य कतिजनाले भन्नुहुन्छ कि के त्यहाँनिर त यस्तो यस्तो हुनुहुन्छ डरलाग्दो हुनुहुन्छ भनेर. तर मलाई चाहिँ मान्छेको फेस भनेको केही पनि होइन होइन. मान्छे कति ह्यान्डसम ह्यान्डसम कोही हुनुहुन्छ कस्तो ब्युटिफुल हुन्छ तर उहाँको हृदय हुँदैन होइन. कतिजना अब त्यति देख्नमा हुनुहुन्न तर कस्तो हृदय राम्रो हुन्छ. सो हामीले हेर्ने हृदय हो र उहाँको हृदय एकदमै राम्रो थियो र जस मलाई त्यस्तो त्यो उहाँहरूले कुनै पनि समस्या दिनु भएन र एउटा त्यहाँनिर इज्जत गर्नुभयो एकदमै इज्जत गर्नुभयो. र म भन्छु मलाई मात्रै होइन हाम्रो नेपाल देशलाई नै इज्जत गर्नुभयो. र जति पनि केरलामा बस्नुहुने साउथमा बस्नुहुने दाजुभाइहरू दिदीबहिनी हुनुहुन्छ अवश्य नै तपाईँको छोरीलाई तपाईँको चेलीलाई सपोर्ट गर्नुहोला माया गर्नुहोला र अवश्य नै नेपालमा आउनुहोला. पक्कै पनि अन्तिमतिर छौँ होइन यो समयको लागि यहाँलाई एकदमै धेरै धन्यवाद. र स्मरण रहोस् हाम्रो दर्शकलाई कि हाम्रो एलिनाजी चाहिँ एउटा राम्रो टिभी प्रेजेन्टर सँगसँगै इन्डस्ट्रीमा पनि आबद्ध हुनुहुन्छ. अब जहाँसम्म लाग्छ यो जुन अहिले गीत खेलेर आउनुभयो यसले चाहिँ तपाईँलाई अझ करियरमा प्लस पोइन्ट हाइलाइट्स ल्याउँछ पक्कै पनि. समय दिनुभयो धन्यवाद. अन्तिममा के भन्नुहुन्छ दर्शकलाई? थ्याङ्क यू सो मच. र मेरो अरू इन्टरभ्यूमा र अहिले बोलिरहेको इन्टरभ्यूमा मैले बोल्न जाँदाखेरि केही पनि
हुनसक्छ तलमाथि केही भएको छ भने आइएम सो सरी र प्लिज मलाई चाहिँ म एउटा सिक्दै गरेको हामी एउटा हिरा हौँ हामी सबैजना मानिस एउटा हिरा हौँ र हामीले जीवनमा हामी घसिराखेको हुन्छौँ जति घसिन्छौँ त्यति चमक आउँछ र म अहिले घसिराखेको छु होइन घिसिराखेको छु त्यस कारणले गर्दाखेरि चाहिँ प्लिज तपाईँको चमक थोरै छ भनेर चाहिँ प्लिज कमेन्ट नगरिदिनु होला नराम्रो वेले मलाई सजेसन दिनु होला र सिकाउनु होला त्यही भन्न चाहन्छु र थ्याङ्क यू सो मच नेपाली सिनेमालाई चाहिँ माया गरिदिनु होला इन्डियालाई हेर्नुहुन्छ या हलिउडलाई हेर्नुहुन्छ नो प्रब्लम तर नेपाली सिनेमालाई चाहिँ साथसाथै लैजानु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच एन्ड लभ यु जय नेपाल